नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सरकारले पृथ्वी जयन्ती र जनयुद्ध दिवसमा अब प्रत्येक वर्ष बिदा दिने निर्णय गरेको छ। सरकारले आउँदो भदौसम्म सार्वजनिक बिदाबारे पुनरावलोकन गरिसक्ने निर्णय गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले 2080 सालका लागि क्यालेण्डर तथा पात्रहरू छाप्ने काम सकिन लागेको अवस्थामा बिदा पुनरावलोकन नगरिएको जानकारी दिनुभयो। गृह मन्त्रालयले सार्वजनिक बिदा पुनरावलोकन सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। गत वर्षका सबै बिदा कायमै राख्ने गरी थप 2 दिन बिदा थप गर्ने क्यालेण्डरमा उल्लेख गर्न अनुमति दिने निर्णय गरेको उहाँले बताउनुभयो। सरकारले जनयुद्ध दिवसका अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक बिदा धेरै भएको भन्दै घटाउन लागेको बताए पनि सरकारले 81 बिदा थपेको भन्दै सर्वसाधारणले असन्तुष्टि जनाएका छन्। बिहिबारको मन्त्री परिषदले अन्य विभिन्न 16 वटा निर्णय पनि गरेको छ। हिन्दू धर्मावलम्बीको महान चाड शिवरात्रि शनिबार देशभरि विभिन्न शिवालयमा भगवान शिवको पूजाआराधना गरी मनाइँदैछ। दर्शनार्थीको पशुपतिनाथ लगायत देशभरिका विभिन्न शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको शिवरात्रि प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रातिमध्ये एक पवित्र पर्वका रूपमा यसलाई पुराणमा उल्लेख गरिएको छ। सम्पूर्ण दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणी को हृदयमा धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा आजको दिनलाई लिने चलन छ। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत, रात्रि जागरण, 4 प्रकार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको प्रमुख अर्चनाका रूपमा मुख्य अंग मानिन्छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिमा यसपटक कम्तीमा 20 लाख श्रद्धालुले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरेको छ। कोषका अनुसार भक्तजनको सहजता का लागि 8 उपसमिति गठन गरिएको छ। शिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। पत्रकार स्वयंसेवक बाहेक पशुपति क्षेत्र प्रवेशमा अन्यलाई पासको व्यवस्था गरिएको छैन। भक्तजनको व्यवस्थापनका लागि 5 लाइनबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवास, भोजन, ध्वनि लगायतको पनि प्रबन्ध गरिएको छ। यो वर्षको शिवरात्रिमा शान्ति सुरक्षा व्यवस्थापनका लागि 1500 को हाराहारीमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन नभत्किने दावी गर्नुभएको छ। शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तापछि बालकोट निस्किने क्रममा उहाँले अहिलेको गठबन्धन नभत्किने र केही दिनमै राष्ट्रपतिबारे सहमति हुने बताउनु भएको हो। राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा राजनैतिक दलका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सर्वाधिक चासो र चर्चाको विषय बनेको राष्ट्रपति निर्वाचनका लागि राजनैतिक दलहरूले अझै उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। आफ्नै रणनीति अनुसार छलफलमा जुटेका राजनैतिक दलका शीर्ष नेताहरूका बीचमा कुनै पनि सहमति हुन नसक्दा उम्मेद्वारको टुङ्गो लाग्न नसकेको हो। सत्तारूढ दलका साथै प्रतिपक्षी दलहरूले समेत उम्मेद्वारको टुङ्गो लगाएका छैनन्। निर्वाचन आयोगले आगामी फागुन 25 मा राष्ट्रपतिको निर्वाचन गर्ने निर्णय गरिसकेको छ। निर्वाचन मिति नजिकै जाँदा समेत राजनैतिक दलहरूले सहमति जुटाउनमै कसरत गरिरहेका छन्। शीर्ष नेताको दौडधुप तथा भेटघाटले समेत तीव्रता पाएको छ। सामूहिक एवं 1-to-1 छलफलमा नेताहरू जुटेका छन्। यस्तै राष्ट्रपतिको निर्वाचन सहित समसामयिक राजनीतिको विषयमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच दैनिक जसो भेटवार्ता भइरहेको छ। तर प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीका आफ्नै अडानका कारण ठोस निर्णयमा भने पुग्न सकिएको छैन। यसले गठबन्धनको भविष्य नै धर्मराउन थालेको छ। यता नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने अबको 10 दिनपछि अहिलेको गठबन्धन भत्किने र नयाँ समीकरण बन्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कानूनविदहरूसँगको छलफल कार्यक्रममा प्रमुख सचेतक लेखकले एमाले धेरै अधैर्य र अस्थिर राजनीति देखाएको बताउनु भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा विभिन्न टिप्पणी गरेर चर्चामा आएका डिलिराम खन्नाललाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत महिलालाई हिंसा हुने गरी अभिव्यक्ति दिएपछि उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको एसएसपी नविन्द अर्यालले बताउनुभयो। नायिका करिश्मा मानन्दरले आफूलाई डिजिटल भायोलेन्स गरेको भन्दै साइबर ब्युरोमा किटानी जाहेरी दिनुभएको छ। विद्युतीय कारोबार ऐन 2063 अनुसार म्याद थपेर विस्तृत अनुसन्धान थालिएको एसएसपी अर्यालले बताउनुभयो।
नेपालमा आर्थिक राजनैतिक अव्यवस्था र नेपाली जनतालाई आर्थिक भार लाद्दै अघि बढेको सरकारका कारण आर्थिक अवस्था चौपट हुँदै गएको छ। राष्ट्रब्याङ्कको बजार बिगार्ने नीतिदेखि आर्थिक चक्र बिगार्न सरकार उद्यत रहेको भन्दै अर्थविदहरू चिन्तामा छन्। देशको अर्थतन्त्र नै सङ्कटमा परेका बेला ब्याङ्कले ब्याजदर बढाएर दुब्बर बनाएपछि व्यवसायीहरू सडकमै उत्रिनुपर्ने अवस्था सृजना भएको छ। उत्पादन नभएको बेला 8% ब्याजदरमा लिएको ऋणको ब्याज 16%सम्म पुग्दा उद्योगहरू मारमा पर्ने विज्ञहरू बताउँछन्। यस्तै गाउँमा लघुवित्तको आतंकले सर्वसाधारण गाउँ छाड्नसम्म विवश बनेका छन्। पछिल्लो समय नवलपरासी, कैलाली र डडेलधुरा लगायतका जिल्लामा लघुवित्तको ऋण तिर्न नसक्दा स्थानीयहरू घर छोड्न बाध्य बनिरहेका छन्। कतिपय ऋण र संस्थाका कर्मचारीले दिने मानसिक यातनाका कारण उनीहरूले घर छाड्नु बाहेक विकल्प देखेनन्। बिना धितो ऋण प्रवाह गर्दै आएका लघुवित्त वित्तीय संस्थाले गाउँघरमा ऋण लगानी गर्ने क्रम बढ्दो छ। कानूनतः 15%सम्म ब्याजदरमा ऋण प्रवाह गर्न पाइने भए पनि 30%सम्म ब्याज असुलिरहेको गुनासो समेत आउने गरेको छ। यस विषयमा प्रतिनिधि सभामा नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले समेत ऋण तिर्न नसकेका कारण आत्महत्या गर्नुपरेको लगायतका विषय उठाइसक्नु भएको छ। सरकारले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको कैद मिनाहाको प्रक्रिया सुरु गरेको छ। सरकारले उनको रिहाईको प्रक्रिया अगाडि बढाउने निर्णय गर्दै फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। महाधिवक्ता कार्यालयको रायका आधारमा गृह मन्त्रालयले कैद मिनाहाका लागि फाइल मन्त्री परिषदमा पठाएको थियो। मन्त्री परिषदले फाइल राष्ट्रपति कार्यालयमा पठाउने निर्णय गरेको हो। कैद माफी मिनाहाको अन्तिम निर्णय राष्ट्रपतिबाट हुने बताइएको छ। राष्ट्रपति कार्यालयले आगामी 7 फागुनमा प्रजातन्त्र दिवसका अवसरमा असल चालचलन भएका केही कैदीहरूको कैद माफी मिनाहा गर्दै हुनुहुन्छ। सांसद चौधरी कैदमुक्त हुनसाथ सांसदको जिम्मेवारी वहन गर्न पाउने बताइएको छ। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सजाय माफीको प्रक्रिया अघि बढाएको हो। कैलाली 2बाट निर्वाचित सांसद चौधरीमाथि ट्र्याक्टरमा आगो लगाएको आरोपमा 6 महिना कैद सजायको फैसला भएको थियो। चौधरी सांसद बनेपछि पक्राउ परेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियताको रक्षाका लागि आफू सधैँ फ्रन्टलाइनमा रहेको बताउनु भएको छ। सरकारलाई राष्ट्रियता, संघीयता र जनजीविकाका सवालहरू समेटेर ज्ञापनपत्र बुझाउन पुगेका राष्ट्रिय जनमोर्चाका नेताहरूसँग शुक्रबार बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी नेतृत्वको टोलीले पछिल्लो अवधिमा बागलुङको गलकोट क्षेत्रका महिलाका गरगहना लुट्नका लागि 4 जनाको हत्या भएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। अन्य जिल्लामा पनि लुटपाटका घटना भएको भन्दै जनमोर्चाले शान्ति सुव्यवस्थाको माग गरेको छ। भेटमा प्रधानमन्त्री प्रचण्डले देशमा शान्ति सुरक्षा सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्रीले बैठक स्थलबाट नेपाल प्रहरीका महानिरीक्षकसँग सम्पर्क गरी जनमोर्चाको ज्ञापनपत्र सम्बोधन हुने गरी शान्ति सुरक्षाको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। जनमोर्चाका नेताहरूसँगको भेटमा प्रचण्डले आफ्नो राजनैतिक जीवन राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा नै भएको भन्दै संघीयता खारेज गर्नुपर्ने माग बाहेक अन्य मुद्दामा आफू जनमोर्चासँगै रहेको बताउनु भएको थियो। सो क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अब हुने राष्ट्रपति रबर स्ट्याम्प हुन नहुने अडान राख्नुभयो। विगतका राष्ट्रपति रबर स्ट्याम्प हुँदा संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको उहाँको भनाइ छ। बागमती प्रदेशको मन्त्री परिषदले प्रदेश निजामती सेवा विधेयक र स्थानीय तहको सेवा सुविधा सम्बन्धी विधेयक पारित गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले ती 2 विधेयक पारित गरेको हो। बैठकले बागमती प्रदेशको नीति तथा योजना आयोगमा डाक्टर दिपेन्द्र श्रेष्ठ, डाक्टर जयन्तनाथ खनाललाई नियुक्त गरेको छ। यस्तै चालू खर्चको 20% खर्च कटौती गर्ने निर्णय पनि गरिएको भौतिक पूर्वाधार तथा विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। मर्ज भएका मन्त्रालयका कर्मचारी कटौती गर्ने निर्णय गरिएको उहाँको भनाइ छ। सभामुख देवराज घिमिरेले देश पहिले भन्दा प्रतिकूल अवस्थामा गएको बताउनु भएको छ। झापाको बिर्तामोडमा पत्रकारसँग कुराकानी गर्दै सभामुख घिमिरेले संसदमा धेरै दलहरू रहेका कारण पनि समस्या भएको बताउनुभयो। अहिले अनपेक्षित रूपमा दलहरू संसदमा पुगेको र तिनीहरूको गन्तव्य के हो भन्ने थाहा नभएको उहाँको भनाइ छ। घिमिरेले देशमा अझै पनि विदेशी चलखेल रहेको समेत बताउनु भएको छ। समस्या भए पनि समाधान गर्ने भूमिकामा आफू नभई रेफ्रीको भूमिकामा रहेको उहाँको भनाइ छ। सदनमा 5 वटा दल हुँदा त समस्या भएको भन्दै 12 वटा दल सदनमा हुँदा कानूनहरू पास गर्ने कुरामा समेत समस्या हुने उहाँले प्रश्न पार्नुभयो। उहाँले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको मुद्दा अनन्तकालसम्म लागू नहुने बताउनु भएको छ। र नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा स्कटल्यान्डलाई 3 विकेटले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 274 रनको योगफल तयार पारेको थियो। दोस्रो इनिङमा नेपालले 47 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि 7औं नम्बरमा ब्याटिङमा आएका दिपेन्द्रले 116 बलको सामना गर्दै 8 चौका र 1 छक्का सहित अभिजित 85 रन जोडे। त्यसअघि कुशल मल्लले अर्धशतकीय इनिङ खेलेका थिए। 5औं नम्बरमा क्रिजमा उत्रिएका कुशलले
कुशलले 42 बलमा 6 चौका र 3 छक्का सहित 50 रन पूरा गरे। आक्रामक ब्याटिङ गरेका कुशलले 28औं ओभरमा आउट हुनु अघि 9 चौका र 4 छक्का सहित 81 रनको महत्वपूर्ण इनिङ खेलेका थिए। नेपालका ओपनर कुशल भुर्तेल 16, आसिफ शेख 9, ज्ञानेन्द्र मल्ल 4 तथा कप्तान रोहित पौडेल 6, सन्दीप जोरा 5 र गुलसन झा 17 रन जोडेर आउट भए। भ्रमणकारी टिमका लागि 85 बलको सामना गरेका लिस्कले 3 चौका र 9 छक्का सहित 107 रनको अभिजित शतकीय इनिङ खेले। नेपालका लागि सन्दीप लामिछाने 10 ओभरमा 27 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो जित हो। नेपालले पहिलो खेलमा नामिबियालाई 2 विकेटले पराजित गरेको थियो। जितसँगै स्कटल्याण्ड विश्वकप क्रिकेट लिग 2 को च्याम्पियन यसअघि नै बनिसकेको छ। नेपालले श्रृङ्खलाको तेस्रो खेलमा शनिबार नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै श्रृङ्खलाको अन्तिम दिन खेलमा नेपाल र स्कटल्याण्ड बीच नै मंगलबार प्रतिस्पर्धा हुनेछ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।